ले कृषि विकासका, कृषि नीति, कृषि का कार्यक्रमहरू र किसानका समस्याहरूलाई उठान गरेर कृषिसित सरोकार राख्ने विज्ञ, कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको समन्वयमा यो कार्यक्रम सञ्चालन हुनेछ। र आज हाम्रो बीचमा कृषि हाम्रो संस्कृति कार्यक्रममा अतिथिको रूपमा आउनु भएको छ। कृषि ज्ञान केन्द्र नवलपरासीका राष्ट्र सेवक कार्यालय प्रमुख देवेश कुमार मिश्र, यसै गरी सङ्घ संस्थाको तर्फबाट कृषक हकहित संरक्षण मञ्चका अध्यक्ष शम्भु प्रसाद उपाध्याय हामी माझ उपस्थित हुनुहुन्छ र हामी किसानका कुराहरू र कृषिका कुराहरूलाई लिएर हामी यो अन्तर्क्रियामा सहभागी छौँ। र अब म किसानहरूको अहिलेको वर्तमान अवस्था कस्तो छ, सरकारले कस्तो खालको नीतिहरू ल्याइराखेको छ, किसानहरूलाई बढीभन्दा बढी यस कार्यक्रममा सहभागी गर्ने र उनीहरूलाई जनचेतना, उनीहरूको ज्ञानको स्तर वृद्धि गर्नका लागि हामी यसमा निम्ति आएका छौँ। र अहिलेको हाम्रो वर्तमान कृषिको अवस्था कस्तो रहेको छ, यस सन्दर्भमा आफ्ना कुराहरू म अतिथि कृषि ज्ञान केन्द्रका प्रमुख देवेश कुमार मिश्रजीलाई राखिदिनको लागि अनुरोध गर्छौँ। हवस् त, धन्यवाद बेचुजी। र सर्वप्रथम यो सङ्घ संस्थासँगको सहकार्यमा कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो जुन हाम्रो आज सुरुवात भइरहेको छ, त्यो कार्यक्रममा मलाई पनि आफ्नो दुई शब्द जुन राख्ने अवसर दिनुभएको छ, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र यो कुनै पनि कृषि क्षेत्रको विकासको लागि दुईटा कुरा बडा महत्त्वपूर्ण हुन्छ। एउटा कुरा के हुन्छ भने प्रविधि, जे हामीसँग प्रविधि छ त्यो प्रविधि किसान समक्ष पुगिरहेको छ कि छैन। दोस्रो कुरो, त्यो प्रविधिले मात्रै भएन, त्यो किसानहरू त्यो प्रविधि प्रयोग गर्नको लागि सक्षम छन् कि छैनन्। र यसको साथसाथै उनीहरूलाई आर्थिक रूपमा केही सहयोग गरेर उत्पादकत्व वृद्धि गर्ने उद्देश्य हाम्रो रहेको छ। र यसमा अहिलेसम्म सरकारले विभिन्न किसिमका सहयोग मार्फत, विभिन्न किसिमका अनुदानका कार्यक्रम मार्फत सरकारले सहयोग गरिरहेको छ। तर ती अनुदानका कार्यक्रमहरूको विषयमा सूचना किसान समक्ष जति पुग्नु पर्ने हो त्यति, अथवा जुन रूपमा पुग्नु पर्ने हो त्यो रूपमा अझ पनि पुगि नरहेको अवस्था छ। र दोस्रो कुरो, किसानले भोगिरहेका समस्याहरू पनि कतिपय कुराहरू कृषि प्राविधिकसँग नपुगिरहेको अवस्था छ। यसको लागि कृषि ज्ञान केन्द्रले सङ्घ संस्थासँग सहकार्य गरेर एउटा कार्यक्रम सञ्चालन गरेको छ। र त्यसको प्रमुख उद्देश्यको रूपमा हाम्रो भएका सूचनाहरू किसान समक्ष पुगोस् र किसानले भोगेका समस्याहरू हामी समक्ष पुगोस् र एउटा यो कार्यक्रमको राम्रोसित परिचालन होस् भनेर उद्देश्य रहेको छ। अब जसरी भन्नुभयो कि अब कृषि कार्यक्रमको लागि अनुदानका कार्यक्रमहरू गइराखेको छ, सरकारले धेरै कार्यक्रमहरू पनि ल्याइरहेछ कृषि उत्पादकत्व बढाउन, र त्यो कुराहरू पर्याप्त मात्रामा किसान समक्ष पुग्न सकेको छ कि छैन, पुग्न नसक्नुको के हुन्छ। अब के लामो समयदेखि कृषकहरूको हक हितको संरक्षणमा काम गर्दै आएको संस्था कृषक हक हित संरक्षण मञ्चले कसरी हेरिराखेको छ, सरकारको कार्यक्रम किसानसम्म पुगिरहेको छ कि छैन, अनि पुग्ने के समस्याहरू, बीचमा के ग्यापिङहरू भएको छ, त्यसमा
कसरी हेर्नु भएको छ? धन्यवाद कार्यक्रम सञ्चालकजी। अब यस विषयमा त कार्यालय प्रमुख जो कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुखजीले भन्नुभयो, विभिन्न प्रकारले किसानलाई अनुदान दिने र सहयोग गर्ने जो उत्पादन बढाउनको लागि विभिन्न प्रकारले सहयोग भइरहेको अवस्था छ। तर हामीले देखेअनुसार हुन त जसले लगे पनि किसानै नै लगिरहेको अवस्था छ। अरू व्यवसाय या अरू अन्य किसिमका वर्ग त लाँदैन, किसानै लान्छन्। तर जुन किसानले लानुपर्ने हो, जुन पाउनुपर्ने हो, त्यो चाहिँ नपाएको नलगेको अवस्था देखिन्छ। किनभने कतिपय जो गाउँघरमा छन् सोझा साझा अब सञ्चारमा पहुँच नभएका, सूचना जारी हुन्छ एउटा कृषि ज्ञान केन्द्रबाट या सरकारबाट, त्यो सूचनामा तिनीहरूको पहुँच हुँदैन र कसैको पहुँच भए पनि सम्बन्धित निकायसम्म पहुँच नहुँदाखेरि तिनीहरूको योजनै पर्दैन। अनि यहाँ हामी देख्छौँ कि जो टाठाबाठा त्यो पटक पटक विभिन्न प्रकारले अनुदान लिएको हामी देख्छौँ। बाउको नाउँमा पनि एउटा यन्त्र जान्छ भने छोराको नाउँमा पनि एउटै घरमा 2-2वटा यन्त्र पनि गएको हामी फेला पार्यौँ। एउटै घरमा एकैचोटि एउटै कार्यालयबाट 2-2वटा यन्त्रहरू सरकारी यो लगभग 50%मा गएको अवस्था देखियो। त्यसर्थ अब त्यस्तो नहोस् हामी चाहन्छौँ र जुन वर्ग जुन व्यक्तिले पाउनुपर्ने हो त्यो पाउनुपर्छ र त्यसको लागि हामीले प्रदेश सरकार या अहिले भर्खरै कृषि ज्ञान केन्द्र मार्फत यो कृषिमा सङ्घ संस्था परिचालन सम्बन्धी कार्यक्रम अनुसार हामीले किसानसम्म यो कृषि ज्ञान केन्द्रका खबरहरू, कृषि ज्ञान केन्द्रका सूचनाहरू पुर्याउने एउटा माध्यमको रूपमा हामीले अहिले काम गरिरहेको अवस्था छ। र यो विभिन्न प्रकारले अब मिडियाबाट पनि हुन्छ र आफ्नै एप बनाएर पनि हुन्छ र मोबाइलबाट पनि अब एप डाउनलोड गरेर पनि अब खबर आदान प्रदान गर्न सकिने किसिमका प्रविधिमा हामी जाँदैछौँ। र विशेष गरी अहिले चाहिँ यो कार्यक्रम मार्फत मैले भन्न चाहन्छु कि किसानले प्रत्यक्ष रूपमा अब जो हाकिम साहबले भन्नुभयो कि किसानका समस्या पनि सही समयमा सही तरिकाले सम्बन्धित निकायमा सही स्थानमा आउनुपर्छ र त्यसमा केही न केही अब किसानलाई राहत पाउने या तिनीहरूको समस्या समाधान हुने किसिमका व्यवस्था पक्कै पनि हुन्छ। र यी सबै कुरोलाई अब मध्यनजर राखेर हामी चाहिँ अब अहिले परिचालित भएका छौँ र आज भर्खर सुरुवात हो, पहिलो चरणको कार्यक्रम हो यो। र यसमा हामीले लगभग रूपन्देही र नवलपरासी कृषि ज्ञान केन्द्र अन्तर्गत दुईटै जिल्ला हो र लगभग ठाउँ ठाउँमा हामीले कृषक समूह सञ्जाल गठन गर्ने अभियानमा छौँ र जो गाउँघरमा कृषक समूह बनाएका छन् किसानहरू, ती किसान समूहलाई हामीले 4वटा 5वटा समूहलाई एउटा सञ्जालको रूपमा एकत्रित राखेर सञ्जालको रूपमा सञ्जाल बनाएर त्यो बढीभन्दा बढी अब उहाँहरूलाई अब यताको खबर या सञ्चार, यताको जो आवेदन दिने या आवेदन लिने या अरू कुनै समस्या आदान प्रदान गर्नको लागि त्यो सञ्जाल मार्फत सजिलो होस् भन्ने हामी सञ्जालमा पनि लागेका छौँ र त्यो सञ्जालको लागि हामी फिल्डमा खटिसकेका छौँ। र अब आउने जो नीति निर्देशन छ त्यो पुनः चाहिँ हामीले अर्को कार्यक्रम सञ्जाल मार्फत अब गर्छौँ। र अहिले हामी हाम्रो सामाजिक परिचालक पनि छन् 2 जना, एकजना हाम्रो कम्प्युटर अपरेटर हुनुहुन्छ। कम्प्युटरबाट पनि अब जे सेवा सुविधा अब दिनुपर्ने हो लिनुपर्ने हो सबै अब त्यो प्रकारले हामी गर्छौँ। र अब आउने समयमा हामीले किसानलाई सहजीकरण गर्नको लागि कुनै पनि योजना परियोजना या आवेदन आह्वान हुन्छ भने त्यसमा हामीले सहजीकरण गरिदिनको लागि पनि त्यो प्रकारले हाम्रो
सामाजिक परिचालकहरू हुनुहुन्छ। अब हरेक ठाउँमा कसरी हुन्छ हामीले सहयोग गर्ने किसिमका अवस्थामा हुन्छ। जसरी अब अध्यक्षजीले भन्नुभयो कृषक हक हित संरक्षण मञ्चका कि धेरै कुराहरू सूचनाको अभावमा पनि किसानले पाउन सकेका छैनन् र अझ यसैसँग अहिले भर्खर हाम्रो तीनवटै सरकार, तीन तहका सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले अहिले बजेट निर्माणको क्रममा छन् स्थानीय सरकारको रूपमा। र यसमा हाम्रो अझ प्रदेश सरकारको भन्न पर्यो, लुम्बिनी प्रदेश सरकारले कस्तो खालको बजेट यसपालि समेटेको छ र किसानलाई त्यसले कतिसम्म लाभ पुर्याउँछ र यसमा यो जस्तो यो कृषकको क्षेत्रमा काम गर्ने कृषक हक हित संरक्षण मञ्च जस्तै अन्य सङ्घ संस्थाहरूले कसरी त्यो सरकारले ल्याएका कार्यक्रमहरू किसान समक्ष पुर्याउने र किसानका समस्याहरू वास्तवमा मागको आधारमा छ कि एकहरो सरकारले दिइरहेछ किसानले लिन सकेको छैन र यो तीनवटै सरकारको अन्तर सम्बन्धहरू जस्तै तीनटैले कृषि शाखाले गर्ने अथवा कृषि ज्ञान केन्द्रले गर्ने सङ्घीय सरकारका पनि विभिन्न आयोजना कार्यालयहरू छ, त्यसकोसित अन्तर सम्बन्ध जोड्ने खालको के कस्तो खालको भूमिका हुनुपर्ने हो, कसको के भूमिका हुनुपर्ने हो यसमा राखिदिनु कुरोको लागि। हस् त, पुनः धन्यवाद दिन चाहन्छु। र यो पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि जिल्ला कृषि विकास कार्यालयको मातहतमा जिल्लाका विभिन्न स्थानहरूमा कृषि सेवा केन्द्र र उपकेन्द्र हुन्थ्यो र त्यहाँ भएका प्राविधिकहरू मार्फत ठाउँ ठाउँमा कृषि सम्बन्धी प्रविधिहरूको विषयमा किसानलाई जानकारी हुन्थ्यो र साथसाथै कृषि कार्यालयका सूचनाहरूको आदान प्रदान पनि हुन्थ्यो र किसानका समस्याहरू पनि जिल्ला कृषि विकास कार्यालयसम्म पुग्थ्यो। तर यो नयाँ संरचना आइसकेपछि कृषि ज्ञान केन्द्र सदरमुकाममा मात्रै सीमित भयो, जसले गर्दा कृषि सम्बन्धी सेवा सुविधाहरू फिल्ड स्तरसम्म पुर्याउन कठिन भयो। हुन त यो कृषि सम्बन्धी शाखाहरू हरेक पालिकामा राखेको प्रावधान पनि छ, तर सबै पालिकाहरूमा कृषि सम्बन्धी प्राविधिकहरू, पशु सम्बन्धी प्राविधिकहरू नभएको कारणले गर्दाखेरि किसान र कृषि ज्ञान केन्द्रको बीचको जुन सम्बन्ध हुनुपर्ने हो त्यो बीचमा त्यति तपाईको प्रगाढ हुन सकेको थिएन। र यस अवस्थामा हाम्रा सूचनाहरू र हाम्रा तपाईका कृषिका कार्यक्रमहरू स्थानीय तहसँग वडासम्म गाउँ टोलसम्म पुर्याउन एउटा अप्ठ्यारो परिस्थिति नै थियो। र सबभन्दा ठुलो के थियो भने हामीले सूचना प्रवाह गर्ने तर सम्बन्धित गाउँ टोलसम्म नपुगेको कारणले गर्दाखेरि हामी कहाँ तपाईको किसानको पहुँच कम थियो र त्यो पहुँच अब हुन्छ भनेर यो सङ्घ संस्था सहकार्य गर्न खोज्या। र यही सन्दर्भमा यो साल जुन लुम्बिनी प्रदेशको कृषि सम्बन्धी बजेट जुन आएछ त्यो बजेट कार्यक्रममै हरेक पालिकामा एकजना कृषि अधिकृत र हरेक वडामा प्राविधिक कृषि प्राविधिकहरू राख्ने जुन व्यवस्था गरेको छ त्यो निकै सकारात्मक छ र यसले पनि किसानहरूको पहुँचसम्म कृषि प्रविधि पुग्छ भनेर हामी अपेक्षा गरेका छौँ। दोस्रो कुरो, अनुदानको विषयमा विभिन्न किसिमका प्रश्नहरू नउठ्ने गरेका होइनन्, प्रश्नहरू उठ्ने गरेका छन् र यो वर्षदेखि परीक्षण पहिलादेखि पनि भइरहेको थियो, तर यो वर्षदेखि त्यसलाई विशेष रूपमा प्रतिफलमा आधारित प्रोत्साहन, किनभने ठुला किसानहरू मात्रै होइन साना किसानलाई पनि सम्बोधन गर्ने उद्देश्यले जसले जति उत्पादन गर्छ त्यसको उत्पादनको क्षेत्र र त्यसको उत्पादकत्वको आधारमा किसानलाई प्रोत्साहित गर्ने उद्देश्यले यो प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम अहिलेको कार्यक्रममा राखिएको छ। र यसको साथसाथै योभन्दा पहिलादेखि विगत 3 वर्षदेखि सञ्चालन भइरहेको स्मार्ट कृषि गाउँ कार्यक्रमलाई पनि निरन्तरता दिएको छ र गाउँ ठाउँमा किसान
विशेष रूपमा युवाहरूलाई आफ्नै फर्म स्थापना गरेर र त्यो फर्मको माध्यमबाट आफ्नो आय आर्जन पनि गर्ने र अरू किसानको लागि एउटा प्रेरणाको स्रोत बन्ने कार्यक्रम हरित स्वयंसेवक जुन यस वर्षदेखि सञ्चालन भएको थियो त्यसलाई यो बजेटमा निरन्तरता पनि दिएको छ। हुन त कतिपय ठाउँमा यो हरित स्वयंसेवकबाट हुनुपर्ने जति उपलब्धिहरू हुन नसकेको अवस्था पनि छ। त्यसलाई परिमार्जित रूपमा त्यसलाई व्यवस्थित रूपमा लानको लागि यो बजेट वक्तव्यमा उल्लेख भएको म निवेदन गर्न चाहे। अहिले केही महिना पहिला पनि अब प्रधानमन्त्रीज्यूबाट यो कृषकहरूको परिचय पत्र जारी गर्ने र किसान एपहरू पनि त्यस्तो आएछ। त्यो सन्दर्भमा के छ, किसानहरूले त्यो भर्न सकेछन् कि छैनन्, पाएछन् कि छैनन्, त्यस्तो खालको केही कृषि ज्ञान केन्द्रले त्यसको केही सूचनाहरू राखेछ कि अब यहाँ हाम्रो कृषि हात्ती संरक्षण मञ्चका अध्यक्षजीले त्यो सन्दर्भमा जानकारी छ कि छैन, त्यो किसानसम्म पुर्याउन सक्नुभएछ कि छैन। सरकारले त ल्याइसकेछ, प्रत्येक स्थानीय तहका एकजना कृषि प्राविधिकलाई सिकाइसकेको पनि छ कि किसानहरूको लगत उठाउने, उनीहरूलाई परिचय पत्र जारी गर्ने, तिनीहरूको विस्तृत विवरण राख्ने, त्यो सन्दर्भमा के छ? वास्तवमा यो सोच बहुत राम्रो हो, किनभने किसानको एउटा परिचय पत्र भइसकेपछि त्यो कुन स्तरको किसान हो, उसँग जग्गा जमिन कति छन्, भएका जग्गा जमिनमा कस्ता खालका उत्पादनहरू गर्न सकिन्छ र त्यसको कसरी आय स्तर वृद्धि गर्न सकिन्छ, उसले कहाँ कहाँबाट तपाईको प्राविधिक यो तपाईको आर्थिक सहयोगहरू लिन सक्ने अवस्था छ, त्यो विषयमा स्थानीय तहहरूबाट यो कार्यक्रमको विषयमा तपाईको एउटा सुरुवात गरिएको छ। तर अहिले यसले पूर्ण रूपमा एउटा आफ्नो जुन प्रतिफल पाउनु पर्ने हो त्यहाँसम्म पुग्न नसकेको अवस्था छ। तर सकारात्मक सुरुवात छ, यसबाट भविष्यमा राम्रो प्रतिफल आउला भनेर अपेक्षा गर्न सकिन्छ। अनि यो के अब अध्यक्षजीले यस्तो एपहरू त्यसको उसमा किसानकै क्षेत्रमा काम गर्नुहुन्छ, यो सङ्घ संस्थाले गरिराखेको छ। कृषक हक हित संरक्षण मञ्च जब पनि हाम्रो यो अधिकारमुखी अवधारणामै काम गर्छ र आएका सरकारका सुविधाहरूको उपभोग किसानले गर्न सकुन्, त्यो खालको कस्तो खालको मेकानिजम बनाउने अथवा जाने खालको कस्तो सोच? अब जो सङ्घीय सरकारबाट जुन प्रकारको निर्देशिका छ, निर्देशन छ या पत्राचार परिपत्र जे भन्ने हो, जुन प्रकारले आए पनि हामीले त्यो लागू हुनुपर्छ र किसानले अघि हाकिम साहबले भनिसक्नुभयो, किसानको हैसियत अनुसारको परिचय पत्र बनाउनेतर्फ हामीले अब आधिकारिक रूपले अब अहिले त कृषि ज्ञान केन्द्र मार्फत हामी परिचालित छौँ, तर अब आधिकारिक रूपले अब स्थानीय सरकारलाई हामी आग्रह गर्छौँ कि तपाईँहरू आफ्नो अन्तर्गत आफ्नो पालिका अन्तर्गतका किसानहरूलाई यो चाहिँ परिचय पत्र को अवधारणा लागू हुनुपर्छ र जो हैसियत अनुसारका किसानका परिचय पत्र बनिसकेपछि सोही अनुसार उसले अन्य कार्यक्रमहरूमा सेवा सुविधा पाउने र त्यसबाट लाभान्वित हुने भन्ने हामी त्यो प्रकारको एउटा माग लिएर अब स्थानीय सरकारमा जान्छौँ। अहिले हामी वर्तमान परिवेश कोभिड महामारीको सित हामी जुझिरहेका छौँ। यसमा समग्र अब पुरै विश्व प्रभावित छ, त्यसमा नेपाल पनि अछुतो छैन र यस सन्दर्भमा किसानहरूलाई कस्तो खालको समस्याहरू झेल्न परिराखेको छ? उनीहरूको उत्पादन र बजारमा त बजारसम्म पहिला पनि पहुँच थिएन, अहिले झन् बजारहरू बन्द भएको कारणले त्यस्ता उनीहरूको उत्पादनहरूको कस्तो छ अवस्था? वास्तवमा भन्नुपर्दाखेरि त किसानको हकमा भन्नुपर्दा किसान चाहिँ अब यो होला अब सरकारी नीति निर्देशन, तर किसान चाहिँ वास्तविक यहाँका जनता होइन कि जस्तो लाग्छ। किनभने तरकारी बेच्न आउँदा, तरकारी लिएर आउँदा जुन हामी व्यवहार देख्छौँ, त्यो व्यक्तिबाट होस् या सरकारी निकायबाट होस् या
सुरक्षा निकायबाट होस्, वास्तवमा किसानको ठाउँमा बसेर एकचोटि बुझिदिनुपर्छ कि 6 महिनाको लगानी लगाएर त्यो घाम पानीमा रात दिन नभनिकन उसले उत्पादन गरेको हुन्छ। तर उत्पादन गरेका चिजवस्तुहरू उसले सही समयमा सही तरिकाले सही मूल्यमा बेच्न पाउँदैन। यसमा हामीलाई पनि दुःख लाग्छ, तर अब दुःख मानेर पनि के गर्ने, सम्बन्धित निकायले जब नबुझिदिँदाखेरि अब हामीले त एउटा विरोध गर्न मात्रै अब त्यो देख्छौँ त्यो क्रियाकलापको। तर वास्तवमा सम्बन्धित निकाय, सुरक्षा निकाय होस् या सम्बन्धित पालिका होस् या हामी उपभोक्ता स्वयंले बुझिदिनुपर्छ। हामी अहिले फैन्सी लुगा लिन जाँदाखेरि 1500-2000 को लुगा लिँदाखेरि हामी जति व्यवसायीहरू भनेका हुन्छन् त्यो दिएर आएका हुन्छन्। तर 20 रुपियाँ किलोका एउटा तरकारी हामी लिँदाखेरि त्यसमा बार्गेनिङ गरेका हुन्छौँ। सित्तैमा किसानका उत्पादन सित्तैमा हामी पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ, अधिकांशको चाहना हुन्छ। तर यो हाम्रो सोचाइ पनि कहीँ कहीँ गलत हो कि जस्तो लाग्छ। यसमा हामीले उपभोक्ता पनि अलिकति सचिनुपर्छ। उपभोक्ता किनभने किसानले कति मेहनतबाट यो उत्पादन गरेको हो, त्यो किसानको ठाउँमा भएर पनि हामीले एकचोटि ल आफै किसान बनेर एकचोटि हेरौँ न, बुझौँ न कतिको कष्टबाट यो चाहिँ उत्पादन गरिएको हो। त्यसर्थ हामीले अब त्यो बजारीकरणको समस्या त छँदैछ। यसमा अब हरेक निकायबाट हामीले सहयोगको अपेक्षा राख्न चाहन्छौँ। स्थानीय तह होस् या प्रशासन होस् या आम उपभोक्ता होस्, सबै तर्फबाट हामीले एउटा आफ्नो स्तरबाट आफ्नो स्थानबाट सबैको यो सहयोगी भूमिका पनि आवश्यक छ र हामी त्यही नै चाहन्छौँ सबैको तर्फबाट। यस सन्दर्भमा अब केही कस्तो खालको मेकानिजम प्रदेश सरकार अथवा जिल्ला तहबाटै स्थानीय प्रशासनको सहयोगमा किसानहरूको उत्पादनहरू, एकतिर सरकारले चाहिँ उत्पादन बढाउन भन्ने, किसानलाई विभिन्न सहयोगहरू गरेर उत्पादन त्यसको बढाउने, तर यी सबै हुँदाहुँदै पनि अन्तिममा उत्पादनले जब उत्पादन भइसक्छ, किसानले त्यसबाट प्रतिफल लाभ लिने अवस्था आउँछ, त्यही बेला यस्ता समस्याहरू आउँदा के गरी अब कृषि ज्ञान केन्द्रले भूमिका खेल्न सक्छ, स्थानीय प्रशासनसित समन्वय गर्न सक्छ अथवा उपभोक्तासित प्रत्यक्ष बिचको कस्तो भूमिका खेल्न सक्ने आधारहरू? अब यसमा सर्वप्रथम त यो कोभिडको कारणले गर्दाखेरि हामी सबै आक्रान्त छौँ, सबै यसबाट प्रभावित छौँ। तैपनि हामी जति प्रभावित भए पनि बाँच्नको लागि कृषि चाहिन्छ, कृषि उपज चाहिन्छ। र यो विषयमा नवलपरासी जिल्लाको हकमा निषेधाज्ञा लागू भइसकेपछि कतिपय किसानहरूको माग भयो कि यो बेला हामी बिउ बिजन पाउन सकिरहेका छैनौँ, विभिन्न किसिमका बाली नालीमा प्रयोग गर्नको लागि मलहरू पाइरहेका छैनौँ। त्यो विषयलाई हामी समन्वय समिति प्रमुख जिल्लाधिकारीज्यूलाई हामी यो विषयमा अवगत गरायौँ र उहाँबाट एउटा सकारात्मक पहल पनि भयो। यो बिउ बिजन लगायत बाली नालीको लागि चाहिने विषादी लगायतका कृषि सामग्रीहरू को पसल निश्चित तपाईको स्वास्थ्य मापदण्ड अपनाएर खोल्ने र यसको साथसाथै हामी एउटा बैठक नै बसेर यो बेला किसानहरूको लागि मल नभई हुँदैन भनेर समन्वय समितिका प्रमुखज्यू श्रीमान प्रमुख जिल्लाधिकारीज्यू र म स्वयं र कृषि सामग्रीका प्रमुखज्यूहरू बसेर यो कृषि को लागि धान रोपाईको बेलामा किसानहरूलाई मल उपलब्ध गराउने काम पनि भइरहेको छ। त्यतातिर हामी निकै सचेत छौँ। तैपनि किसानहरूको जुन उत्पादित विशेष रूपमा नष्ट हुने खालको जुन तरकारीहरू छ त्यो तरकारीमा किसानहरू अलि घाटा बेहोर्नु परेको छ। किसानहरूले एउटा ठुलो समस्यामा आज पनि बर्दघाट र सुनवलमा विभिन्न किसानहरू कहाँ भ्रमण पनि गरे, विशेष हरित स्वयं सेवकहरू कहाँ, र उहाँहरूको पनि माग यही थियो कि सर तरकारी हाम्रो उत्पादन भयो, नष्ट भयो। र यो विषयमा मैले कृषि विकास निर्देशनालयमा सम्पर्क गर्दाखेरि
अब हामीले कहीँ त्यस्तो किसिमको समस्या आएको छ भने कृषि ज्ञान केन्द्रमा कसैले त्यस्ता किसिमका समस्याहरू ल्यायो भने हाम्रो आफ्नै गाडी पनि छ, हामीले आफै त्यसका लागि इन्धनको यो व्यवस्थापन पनि गर्छौँ र नजिकैको इलाकामा कहीँ त्यस्ता किसिमका यदि पुर्याउनु पर्ने रहेछ भने कृषि एम्बुलेन्सको रूपमा हामी त्यसलाई प्रयोग गर्न सक्ने अवस्था छ। लगभग हामी कार्यक्रमको अन्त पनि आइसकेका छौँ र अब यो यतिका समस्या यतिका अवसरहरू किसानको लागि समस्या र अवसर दुईटै देखिएको छ। सरकारले अवसरको रूपमा धेरै कार्यक्रमहरू लिएर आइराखेको छ र त्यसको चुनौतीको रूपमा अब केही महामारीका पनि चुनौतीहरू छ, केही सूचनाका उपलब्धता नभएको चुनौतीहरू छ, बजारीकरणका समस्याहरू प्रबल भएर गएको छ। यस्ता हुँदाहुँदै पनि कृषि ज्ञान केन्द्रले अहिलेसम्म गरेका यो वर्षमा र विगतका दिनमा केही उपलब्धिमूलक उदाहरणीय कामहरू केही छ भने यसो जानकारी गराइदिनु हाम्रो श्रोता। यो कृषि ज्ञान केन्द्र मार्फत हामी दुई किसिमका कार्यक्रमहरू सञ्चालन गर्छौँ। एउटा प्रदेश सरकारबाट जुन स्वीकृत कार्यक्रम र बजेट रहेछ त्यसको विधि प्रक्रिया बजेटको भित्र रहेर, अर्को सङ्घको सरकारको जुन हाम्रो सशर्त बजेटहरू छन् त्यसको हामी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यसमा विभिन्न किसिमका हाम्रा कार्यक्रमहरू छन्। जस्तै तपाईँको स्मार्ट कृषि गाउँ कार्यक्रम छ, त्यस्तै विशेष बालीहरूको विषयमा स्थानीय र राष्ट्रिय महत्त्वका बालीका ब्लक विकास कार्यक्रमहरू भएका छन् र यो रोड कोरिडोरका कार्यक्रमहरू छन्, रोडको वरिपरि तरकारी खेतीलाई प्रवर्धन गर्ने जस्ता कार्यक्रमहरू रहेका छन्। कृषि पढेका युवाहरूको लागि लक्षित केही कार्यक्रमहरू पनि छन्, त्यो कार्यक्रम पनि हामी सञ्चालन गरिरहेका छौँ। यसले करिब करिब हरेक क्षेत्रलाई समेट्ने किसिमका कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र यो जुन हामी अहिले यो स्थानीय सङ्घ संस्थाको समन्वय सहकारमा जुन कार्यक्रम हामी गरिरहेका छौँ त्यसमा म एउटा निवेदन पनि के गर्न चाहे भने यसमा कृषि प्राविधिकको मात्रै होइन कि एउटा सामान्य किसानले पनि आएर यहाँ आफ्ना भावनाहरू राख्न पाओस्। एउटा कृषि क्षेत्रको व्यापारमा लाग्ने व्यापारीले पनि आफ्नो भावना राख्न पाओस्। एउटा सञ्चार जगतसँग सम्बन्धित पत्रकारज्यूहरू अथवा मिडियासँग सम्बन्धित पनि आफ्ना भावनाहरू राख्न पाओस् र त्यसले गर्दा हरेक वर्गको यो कृषिप्रतिको सोचाइ, कृषिको उन्नति र प्रगति कसरी हुन्छ त्यो उहाँहरूको भावना हाम्रा लागि मार्गदर्शन हुन्छ र यसको लागि पनि आगामी कार्यक्रमहरूमा तपाईहरू यो उहाँहरूको भावनालाई पनि समेट्नुहुन्छ भनेर मैले अपेक्षा र आशा पनि गरेको छु। हस् त, हामी यस रेडियो सेटेलाइट 105.5 मेगाहर्जबाट हाम्रो कृषि हाम्रो संस्कृति कार्यक्रम सञ्चालनमा उपस्थित भएर कृषि ज्ञान केन्द्रका प्रमुख देवेश कुमार मिश्र यहाँ सहभागी भइदिनु भएकोमा आफ्ना कुराहरू, आफ्ना किसानको लागि आएका उपलब्धिहरू, किसानका लागि आएका सेवाहरू र किसानले पाउने अनुदान लगायतका विभिन्न सेवा सुविधाहरूको बारेमा जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र हामीले पुनः बेला बेलामा यस्ता कार्यक्रमहरूमा फेरि निम्ति आउने नै छौँ। त्यसै गरी यस कार्यक्रमको सहकार्य गर्ने कृषक हकहित संरक्षण मञ्चका नवलपरासीका अध्यक्ष शम्भु उपाध्यायजी पनि आएर किसानका समस्याहरू र किसानसम्म नपुगेका कुराहरू यसमा हाम्रो यो रेडियो मार्फत राखिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र अझ पनि किसानका समस्याहरू र हामी किसान कृषि संस्था र कृषि प्राविधिक तथा कृषि विज्ञ कार्यालयहरूसित समन्वयमा हामी यस्ता किसानका कुराहरूलाई समेट्दै हाम्रो कृषि र हाम्रो संस्कृति कार्यक्रममा आगामी दिनमा समेट्दै लैजानेछौँ र आगामी दिनमा आउने अर्को साता पुनः हामी थप कुरा लिएर श्रोतामाझ उपस्थित हुने नै छौँ। आजको लागि यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।